शुद्ध समाचार का साथ बिनाओ इंटरनेशनल हॉस्पिटल प्राली लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। रोजगार गुमाएका र नयाँ उद्यमी बन्न चाहनेलाई लक्षित गर्दै लुम्बिनी प्रदेश सरकारद्वारा ब्याज अनुदानमा ऋण प्रवाहको तयारी। उद्योग मन्त्रालय र नेपाल बैंक लिमिटेड बीच सम्झौतामा हस्ताक्षर। दाङको सिडिओ र एसपी आफै सडकमा खटेर सवारी चेक जाँच गर्दै लाखौंको गाडी चढ्ने तर मास्क नलगाउनेहरूलाई कारवाही, 100 रुपैयाँ जरिवाना। र रूपन्देहीको देवदह 10 मा आधारभूत स्वास्थ्य केन्द्रको शिलान्यास। नयाँ घर भित्र बाहिर पुरै रङ्गिनी हो अब पर्चर पेन्टले। पर्चर कलर स्प्लाश अफरमा बाहिर र भित्र रङ्गाई जित्नुहोस्। 100 स्क्वायर फिट बराबरको सिल्क इल्युजन पेन्ट सित्तैमा, 5 लाख बम्पर क्याश, स्यामसङ मोबाइल फोन। पर्चर कलर स्प्लाश। विशेषज्ञद्वारा उपचार गरौँ, दीर्घायु जीवन बिताउ भन्ने महान उद्देश्यका साथ प्रदेश नम्बर 5 को पहिलो ट्रमा सेन्टर तिनाओ इन्टरनेसनल हस्पिटल प्राली। विशेषज्ञ सेवाहरू, हाड जोड्नी तथा ट्रमा सेवा, न्यूरो सर्जरी सेवा, जनरल सर्जरी तथा लेजर पद्धति द्वारा मृगौलाको पत्थरीको उपचार, नाक कान तथा घाँटी रोग सेवा, विशेष सेवाहरू, मैक्सियो फेसियल सर्जरी सेवा, बाल रोग विशेषज्ञ सेवा, 24 घंटा इमरजेंसी सेवा, आईसीयू सेवा, प्रसूति सेवा, अत्याधुनिक कंप्यूटराइज पैथोलॉजी तथा प्रयोगशाला सेवा, वेंटिलेटर सेवा, यहाँहरुको सेवामा तिनाओ इंटरनेशनल हॉस्पिटल प्राली। त्रिभुवन पथ सुक्खा नगर बुटवल 8 रूपन्देही। फोन नंबर 071541909 र 541910। अब समाचार विस्तारमा। नेपालमा कोरोना संक्रमणबाट थप 16 जनाको मृत्यु भएको छ। अहिलेसम्म मृत्यु हुनेको संख्या 1567 पुगेको छ। थप 1272 जना कोरोना भाइरस संक्रमित थपिएका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका प्रयोगशालामा गरिएको पीसीआर परीक्षणमा 1272 जनामा संक्रमण पुष्टि भएको हो। गत 24 घण्टामा 1575 जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। अहिलेसम्म संक्रमण मुक्त हुने 221847 जना छन्। नेपालमा निको हुने दर 92.7% रहेको छ। संक्रमित मध्ये 0.65% मृत्यु भएको छ। दाङ तुलसीपुरका कोरोना संक्रमित 2 व्यक्तिको उपचारको क्रममा बाँकेमा मृत्यु भएको छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 11 कटहार निवासी 45 वर्षीय पुरुषको गैराती 9 बजीतिर भेरी अस्पताल नेपालगञ्जमा मृत्यु भएको हो। उनी मङ्सिर 8 गते अस्पताल भर्ना भएका थिए। त्यस्तै तुलसीपुर 5 का 81 वर्षीय अर्का एक पुरुषको कोहलपुर मेडिकल कलेजमा 10:45 बजे राति मृत्यु भएको बाँकेका कोरोना फोकल पर्सन नरेश श्रेष्ठले जानकारी दिनुभएको छ। उनी मङ्सिर 13 गते अस्पताल भर्ना भएको बताइएको छ। सशस्त्र प्रहरी बल बोर्डर आउट पोस्ट कृष्णनगरका सशस्त्र प्रहरी सहायक हवलदार लीलबहादुर गुरुङलाई अख्तियारको टोलीले खुससहित नियन्त्रणमा लिएको छ। गडायासी समानुसार पसारमा सहजीकरण गरिदिए बापत सेवाग्राहीसँग 35,000 लिँदै गर्दा पक्राउ गरेको हो। घुस रकम माग गरिएको भन्ने उजुरीको आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बुटवलबाट खटिएको टोलीले उनलाई सेवाग्राहीबाट घुस र रिश्वत बापतको रकम 35,000 लिइसकेको अवस्थामा शुक्रबार कपिलवस्तु कृष्णनगर नगरपालिका वडा नम्बर 2 गोलघर स्थित मिलन रेस्टुरेन्ट एन्ड दुर्गा गेस्ट हाउसबाट रङ्गेहात नियन्त्रणमा लिएको दुरुपयोग अनुसन्धान आयोग कार्यालय बुटवलका सूचना अधिकारी सुरेश भूषालले जानकारी दिनुभएको छ। लुम्बिनी प्रदेश सरकारले रोजगार गुमाएका र नयाँ उद्यमी बन्न चाहनेहरूलाई लक्षित गर्दै ब्याज अनुदानमा ऋण प्रवाह गर्ने भएको छ।
नयाँ उद्यम गर्न चाहनेहरूका लागि उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय लुम्बिनी प्रदेशले ब्याच अनुदानमा ऋण प्रवाह गर्ने भएको छ। चालू आर्थिक वर्षको वार्षिक कार्यक्रम अनुसार मन्त्रालयले नेपाल बैंक लिमिटेड प्रादेशिक कार्यालयसँग सम्झौता गरी अनुदान ग्राहीलाई ब्याच अनुदानमा ऋण प्रवाह गर्न लागेको हो। उक्त ऋण प्रवाहको सम्झौता पत्रमा शुक्रबार एक कार्यक्रमका बीच मन्त्रालयका सचिव डाक्टर राजन केसी र नेपाल बैंक लिमिटेड प्रादेशिक कार्यालय प्रमुख फासङ दोर्जे शेर्पा बीच हस्ताक्षर भएको छ। यो कार्यक्रम लागू भएपछि व्यापारिक खाता घटाउनुका साथै युवालाई विदेश पलायन हुनबाट रोक्न सकिने उद्योग पर्यटन वन तथा वातावरण मन्त्री लीला गिरीले बताउनुभयो। हामीले विगतका वर्षहरूमा केही उद्योगहरूलाई हाम्रो मन्त्रालयबाट कृषि क्षेत्रमा भूमि व्यवस्था मन्त्रालयबाट अनुदान दिने योजनाहरू हामीले अगाडि सार्यौँ। ती अनुदान दिँदै गर्दाखेरि अलिकता व्यवहारिक कठिनाइहरू त्यसलाई शत प्रतिशत सदुपयोग गर्ने सन्दर्भसँगै केही कुराहरू उठे। हामीले वास्तवमा प्रदेश सरकारले लगानी गर्ने चिजमा ठोस त्यसको परिणाम आउनुपर्छ, अर्थात् जुन लक्ष्यलाई मध्यनजर गरेर हामीले कार्यक्रम ल्याउने हो ती लक्ष्य सम्पूर्ण रूपमा सफल हुनुपर्छ भन्ने हामीले धेरै छलफल पनि गर्यौँ। यस सम्झौताबाट वैदेशिक रोजगारबाट फर्किएका दलित महिला द्वन्द्वपीडित अपाङ्गता भएका व्यक्ति सीमान्तकृत तथा अल्पसंख्यकहरूले ब्याज अनुदानमा ऋण लिन सक्ने र दुई वर्ष ब्याज नलाग्ने नेपाल बैंक लिमिटेड प्रादेशिक कार्यालय प्रमुख फासङ दोर्जी शेर्पाले बताउनुभयो। 7.75% मात्रै ब्याज प्राप्त हुने गरी गर्दाखेरि करिब करिब 1,35,00,000,000,000 जतिको हामीले यो 7 महिनामा ऋण प्रवाह गर्न सकिन्छ, जसले गर्दाखेरि हिजोको दिनमा हामीले 1,00,000,000,000 लगानी गर्ने ठाउँमा हामी 35-36,00,000,000 थप लगानी गर्न सक्ने स्थितिमा भएको छ जस्तो लाग्छ र छ पनि। त्यो कारणले गर्दाखेरि अझ धेरैजना चाहिँ अनुदान ग्राहकले चाहिँ यो ब्याज अनुदान लिन सक्नुहुनेछ र यसको लागि चाहिँ नेपाल ब्याङ्क र प्रदेश सरकारको बिचमा के भएको छ भने हामीले 3 वर्षसम्म हामीले ब्याज कुनै पनि हिसाबबाट बढाउन पाउने छैन र हामीले त्यसको चाहिँ कमिटमेन्ट दिइसकेको छौँ। बैङ्कले यसअघि रूपन्देहीको तिलोतमा पाल्पाको तानसेन लगायतका लुम्बिनी प्रदेशका 12 स्थानीय तहसँग समेत यस प्रकारको ब्याज अनुदानमा ऋण प्रवाह गरिसकेको बैङ्कको प्रादेशिक कार्यालय सहायक प्रमुख सुफज किवालीले बताउनुभयो। सम्झौता अनुसार स्वदेशी कच्चा पदार्थको प्रयोग गर्ने अत्यावश्यक वस्तु तथा नितान्त वस्तु उत्पादन गर्ने उद्यमीलाई प्राथमिकता दिई प्रति उद्यमी न्यूनतम 3,00,000 देखि अधिकतम 10,00,000 सम्म ऋण लिन सकिनेछ। 3 वर्षसम्म लाग्ने ब्याज उद्यमीको मन्त्रालयले तिर्नेछ। त्यसका लागि मन्त्रालयले 10 करोड उद्यम विकास कोष बनाएको छ। 12 जिल्लामा उद्यम गर्न चाहनेहरू यस कार्यक्रमका सहभागी हुन पाउनेछन्। ऋण प्रवाहपछि चालु आर्थिक वर्षमा 1,500 नयाँ उद्योग स्थापना हुनुका साथै 6,000 जना प्रत्यक्ष रूपमा रोजगारमा संलग्न हुने आकलन गरिएको मन्त्रालयका सचिव डाक्टर राजेन्द्र केसीले बताउनुभयो। बुद्ध समाचारमा अब पालो विश्रामको सामाजिक दूरी ध्यानमा राखी स्टे इन टच विदाउट टच गरप्रिय जनसँग रमाइलो टक घरबाटै गरिने अनलाइन जब क्लासिक टेक इज अलवेज टप सुविधा स्मार्ट टन्ना छ है क्लासिक टेक। अब चलाउनुहोस् इन्टरनेट र टिभी सँगै युट्युब एकै साथ सजिलैसँग डेबिट कार्ड क्रेडिट कार्ड ई सेवा कनेक्ट आइटिएस बाट सजिलै घर बसी इन्टरनेटको बिल भुक्तानी गर्न सकिने सम्पर्क 9801004477 क्लासिक टेक छोयो कि चल्यो। एक विश्वासको नाम हो बोनम, एक प्रतिष्ठाको नाम हो बोनम, अनि क्वालिटीको नाम हो बोनम। हजुर, बोनम फर्निसिङ एन्ड डेकोर प्लेसमा तपाईले पाउनु हुनेछ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डका आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिंग टेबल सेट, लग्जरियस बेड, आरामदायी म्याट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू। फर्निसिङको दुनियामा लार्जेस्ट क्वान्टिटी अनि हाइएस्ट क्वालिटीको नाम
पुनम फर्निसिङ एन्ड डेकोर प्लेस सैना मैना दुई कालिका चोक पुनम ग्रिल भएको निजी भवनमा प्रोपराइटर प्रदीप गौतम जुना गेवाले मोबाइल 9845-91-222-9804-26305 स्वाखा सैना मैना चार मुर्गिया र बुटवल 12 तामनगर विश्रामपछि पुनः स्वागत छ बाँकी समाचार अघि मुख्य समाचार रोजगार गुमाएका र नयाँ उद्यमी बन्न चाहनेलाई लक्षित गर्दै लुम्बिनी प्रदेश सरकारद्वारा ब्याज अनुदानमा ऋण प्रवाहको तयारी उद्योग मन्त्रालय र नेपाल ब्याङ्क लिमिटेड बीच सम्झौतामा हस्ताक्षर दाङका सिडिओ र एसपी आफै सडकमा खटेर सवारी चेक जाँच गर्दै लाखौंको गाडी चढ्ने तर मास्क नलगाउनेहरूलाई कारवाही 100 रुपैयाँ जरिवाना र रूपन्देहीको देवदह 10 आधारभूत स्वास्थ्य केन्द्रको शिलान्यास अब बाँकी समाचार दाङका प्रमुख जिल्ला अधिकारी जय नारायण आचार्य र जिल्ला प्रहरी प्रमुख एसपी गणेश चन्द्र आफै सडकमा खटेर सवारी चेक जाँच गर्नुभएको छ घुराईदेखि 24 किलोमिटर पश्चिमको तुलसीपुर पुगेर शुक्रबार दुवैले सवारी चेक जाँच र मास्क लगाए नलगाएको चेक जाँच गरेका हुन् प्रमुख जिल्ला अधिकारी आचार्य कोभिड 19 जोखिम कायमै रहे पनि कतिपय मानिसले लापरवाही गर्दै मास्क नलगाउने गरेको हुँदा चेतना फैलाउन चेक जाँच गरिएको बताउनुभयो लाखौंको गाडी चढ्ने तर मास्क नलगाउनेहरूलाई कारवाही स्वरूप 2 मास्क किन्न लगाउने र त्यो मास्क नलगाई हिँड्ने गरिब सर्वसाधारणलाई निशुल्क बाँडिने आचार्यले बताउनुभयो हामीले यसमा दुईवटा प्रबन्ध अपनाएका छौँ एउटा चाहिँ मास्क नलगाइकन हिँड्ने जो जस्तो बाइकमा लाखौँका बाइक चढ्ने करोडौँका गाडी चढ्ने त्यस्ता मान्छेले मास्क किन लगाउने 10 मास्क किन लगाउने 2 मास्क उहाँहरू लगाएर जानुहुन्छ बाँकी 8 मास्क चाहिँ हामीले राख्छौँ जो किन्न नसक्ने मान्छे छ किन्न नसक्ने अवस्थाको मान्छे देख्छौँ उहाँहरूलाई वितरण गर्नुहुन्छ जस्तो हामी सार्वजनिक बसमा चढ्ने मान्छेहरू पछाडि लगाएको छैन उहाँलाई मास्क किन्नाउँछौँ त्यही ड्राइभरबाट पैसा काटेर सिट काट्न लगाएर किन्न लगाएर हामीले उहाँलाई दिन्छौँ र बाटोमा पनि त्यसै गरी गरेका छौँ दुखी गरी लाउन सक्नेलाई जो लाउन सक्ने र लापरवाही गर्ने मान्छेलाई जरिमाना तिरेर गर्ने अर्को चाहिँ सङ्क्रमण रोग ऐन 2020 चाहिँ 100 रुपियाँ जरिमाना पनि तिर्न लगाएका छौँ ताकि उहाँहरूले फेरि त्यस्तो खालको लापरवाही नगरून् जानी जानी बुझ बचाएर कोरोनासँग खेलवाड नगरून् भन्ने एउटा चाहिँ सर पढे लेखेका र भद्र भलाद्मीहरूले नै मास्क नलगाउने गरेको हुँदा त्यस्तालाई 100 रुपियाँ जरिवाना समेत तिराउने गरिएको आचार्यले बताउनुभयो दाङका प्रहरी प्रमुख एसपी चन्दले माथतका कर्मचारीको मनोबल बढाउनका लागि यस्ता चेक जाँचहरू जरुरी रहेको र भविष्यमा पनि यो कायमै रहने बताउनुभयो अब अलि सचेतना पनि हो अब हुन त धेरै लामो पिरियड भइसकेको छ झन्झनै चैतदेखि अहिलेसम्म आएर 9 त्यति सचेत भइसक्नु पर्ने हो तर त्यो अवस्था देखेन मार्केटमा इभन जान्ने बुझ्ने पढे लेखेका मान्छेहरूलेसम्म फलो गर्दैन कोभिडको यो हाम्रो जुन प्रोटोकल छ त्यसको लागि सचेतना पनि दियो भने सँगसँगै ट्राफिक रुल्स पनि एकदमै भायोलेट भएको पाइयो एक्सिडेन्टको मात्र एकदमै बढाएको छ विगतको दिनहरूमा त्यसलाई पनि केही कन्ट्रोल गरौँ भन्ने उद्देश्यले एउटा सिम्बोलिक हिसाबले हामी यहाँ आएका छौँ र यसलाई निरन्तरता दिन्छौँ हामी प्रत्येक हप्ता सकेसम्म हप्ताको एकचोटि नभए 10 एकचोटि हामी अवश्य पनि जिल्लाभरिकै युनिटहरूमा र मुख्य बजारहरूमा जाने गर्छौँ सिडिओ साहब आफै आउनुभएको छ जिल्ला प्रमुखको हैसियतले हामी पनि आएका छौँ यो क्रम चाहिँ निरन्तर चलिरहनेछ त्यही त यो त हामी देखेको थियौँ योभन्दा पहिला कि प्रहरी प्रमुख आफै आएर यसरी सडकमा चेकदारहरू देखेको थिएन यसले चाहिँ के म्यासेज दिन खोज्या होइन यस्तो हो प्रहरी प्रमुख एउटा जिल्ला प्रहरी प्रमुख आफै पनि फिल्डको कर्मचारी हो र म फिल्डमा फटेपछि मेरा प्रहरीहरू अझ बढी चुस्त दुरुस्त भएर अझ बढी सजग भएर फिल्डमा उत्रिन्छन् भन्ने मैले आश गरेको छु र उनीहरूको हौसला पनि बढ्छ केही सर्वसाधारण नागरिकले पनि लापरवाही बढेको भन्दै यस्ता छड्के चेक जाँच आवश्यक रहेको तर्क गरे अहिले यो जो कार्यक्रम भइरहेको छ मलाई अत्यन्त एकदम राम्रो पनि लाग्यो हामी सचेत हुनुपर्छ मास्क लगाउनुपर्छ हामीले एकदमै मलाई राम्रो लाग्यो यो कार्यक्रम यो अपरझट भएको छ नि यस्तो कार्यक्रम प्रत्येक हप्तामा होस् के कहिले यहाँ होस् कहिले नारायणपुर चोकमा होस् कहिले घोराई होस् कहिले बिजोरी होस् कहिले उहाँ सुतलपुर होस् कसरी थाहा नपाउनु कि एकदम छट्के राम्रो पनि एकदम हृदयदेखि खुसी लाग्छ यो कार्यक्रम हुनुपर्छ हामीलाई सचेत गराउनु भएको छ यो राम्रो खुसी लाग्यो
तर प्रहरीले रोकेका र आर्थिक जरिवाना गरेका अधिकांश सर्वसाधारणले पनि एकाएक प्रहरीले सर्वसाधारणलाई दुःख दिने नियतले चेक जाँच गर्नु गलत भएको भन्दै विरोध समेत गरेका छन्। गुल्मीको मुसिकोट नगरपालिकामा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। गैराती त्यस नगरपालिका नम्बर 7 वामिटक सर बजारमा 26 वर्षीय धीरज कार्कीको आफ्नै पसलमा विद्युतको तार सर्ट भई करेन्ट लागेर मृत्यु भएको हो। उनको लुम्बिनी अस्पताल वामिटक सरमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। लैङ्गिक हिंसा विरुद्ध सबै क्षेत्र र वर्गले निरन्तर काम गर्नुपर्नेमा भैरवमा आयोजित कार्यक्रमका वक्ताहरूले जोड दिएका छन्। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको अवसरमा जिल्ला प्रहरी कार्यालय रूपन्देहीको आयोजनामा भएको कार्यक्रममा बोल्ने वक्ताहरूले लैङ्गिक हिंसा अन्त्यका लागि सामूहिक प्रयास जरुरी रहेको भन्दै 16 दिन मात्रै नभई वर्षभरि नै अभियानको रूपमा काम गर्नुपर्नेमा जोड दिएका हुन्। जिल्ला प्रहरी बाल अधिकार सञ्जाल रूपन्देहीको सहकारी तथा स्ट्रोम फाउन्डेसन नेपाल एबिसी नेपाल र अन्तर्राष्ट्रिय श्रम संगठनको सहयोगमा जिल्ला प्रशासन कार्यालयमा भएको कार्यक्रममा प्रमुख जिल्ला अधिकारी पिताम्बर घिमिरेले स्थानीय प्रहरी प्रशासन लैङ्गिक हिंसाका विरुद्धमा प्रभावकारी रूपमा काम गरिरहेको बताउनु भयो। उहाँले हिंसामा परेका नागरिकलाई सम्बन्धित निकायमा पुगेर उजुरी गर्न आग्रह समेत गर्नुभएको छ। यो वर्ष लैङ्गिक हिंसा अन्त्यको प्रतिबद्धता व्यक्ति समाज र सबैको ऐक्यबद्धता भन्ने नाराका साथ 16 दिने अभियान अन्तर्गत विभिन्न कार्यक्रम सञ्चालन भइरहेका छन्। जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपेक्षक प्रवीण पोखरेलले मोबाइल र इन्टरनेटको दुरुपयोगका कारण लैङ्गिक हिंसा बढेको उल्लेख गर्नुभयो। उहाँले वैदेशिक रोजगारीका नाममा बेचबिखन हुने क्रम नघटेको उल्लेख गर्दै आफ्नै देशमा मेहनतका साथ काम गर्न समेत आग्रह गर्नुभयो। कार्यक्रममा नेपाल बार एसोसिएसनका केन्द्रीय पार्षद सुनिल त्रिपाठी एबिसी नेपालका प्रदेश प्रमुख मनोज लामिछाने जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी निरीक्षक केशव केसी प्रहरी नायब निरीक्षक शेष नारायण भारती लगातले बोल्दै लैङ्गिक हिंसा अन्त्यका लागि सबैले एकताबद्ध भएर काम गर्नुपर्नेमा जोड दिनुभएको थियो। कार्यक्रममा जिल्ला प्रहरी कार्यालयले 3 वर्षमा जिल्लामा घटेका विभिन्न हिंसाका घटनाका बारेमा जानकारी गराएको थियो। घोराई उपमहानगरपालिका नगर प्रहरी प्रमुख रुद्र प्रसाद पन्त्री पक्राउ परेका छन्। मदिरा सेवन गरी घोराई स्थित एक पसलमा ढुङ्गा हानेपछि नगर प्रहरी प्रमुख सही पन्थी पक्राउ परेका हुन्। जिल्ला प्रहरी प्रमुख एसपी गणेश चन्दले पन्थीले अत्याधिक मदिरा सेवन गरेपछि बिहिबार राति 10 बजेतिर घोराई सहित गेट नजिकै रहेको शर्मा मोबाइल पसलमा ढुङ्गा हानेको जानकारी दिएको थियो। पन्थीको ढुङ्गा प्रहारबाट मोबाइल सञ्चालकको टाउकोमा चोट लागेको छ। मदिराले माथेका पन्थी मोबाइल पसलमा चुरोट माग्न गएको र पसलले मोबाइल पसलमा चुरोट पाइ दिन भन्ने कुरा गरेपछि आवेगमा आएर सडकको ढुङ्गाले पसलमा आक्रमण गरेको प्रहरी अधिकारीहरूले बताएका छन्। पन्थीले आफू नगर प्रहरी प्रमुख भएको तथा आफ्नो चिन्जान र पहुँच माथिसम्म रहेको भन्दै पसललेलाई डर थम्की दिँदै आक्रमण गरेको पसल सञ्चालकले आरोप लगाएका छन्। नगर प्रहरी प्रमुखले मापसे गरी रातिमा हुहल्ला गरिरहेको र पसलमा ढुङ्गा समेत हानेको भन्ने गुनासोपछि उनलाई पक्राउ गर्नु परेको प्रहरी अधिकारीहरूले बताएका छन्। यसैबीच पन्थीको ढुङ्गा आक्रमणबाट घाइते भएका पसल सञ्चालक 37 वर्षीय श्याम सुन्दर शर्माले जिल्ला प्रहरी कार्यालय घोराई पुगेर शुक्रबार पन्थी विरुद्ध लिखित जाहेरी दिएका छन्। उनको निवेदनमा पन्थीले आफूलाई सार्वजनिक स्तरमा गाली गलौज तथा कुटपिट गरेको भन्दै जाहेरी दिएको एक प्रहरी अधिकारीले बताएका हुन्। प्रहरीले पन्थी विरुद्ध अभद्र व्यवहार शीर्षकमा मुद्दा चलाइएको बताइएको छ। जिल्ला प्रहरी प्रवक्ता डिएसपी सुमित खड्काले पन्थीमाथि कसुर अनुसार कानुनी कारवाही हुने जानकारी दिनुभयो। पक्राउ परेका नगर प्रहरी प्रमुख पन्थीलाई गैराती 10:30 बजे वडा प्रहरी कार्यालय घोराईको हिरासतमा लगिएर राखिएको वडा प्रहरी प्रमुख प्रहरी निरीक्षक दिनेश रिमाले जानकारी दिनुभयो। उनीमाथि आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। घोराई उपमहानगरपालिका नगर प्रहरी प्रमुख रुद्र प्रसाद पन्थी विरुद्ध पीडित व्यापारीले शुक्रबार लिखित रूपमा उजुरी दिएका हुन्। 12 जिल्लाको पचोटा नगरपालिका नम्बर 2 घर भई हाल घुराएको सहित गेटमा शर्मा मोबाइल पसल सञ्चालन गर्दै आउनुभएका 37 वर्षीय श्याम सुन्दर शर्माले जिल्ला प्रहरी कार्यालय घुराईमा गएर सही पन्थी विरुद्ध लिखित उजुरी दर्ता गराउनु भएको हो।
देवदा नगरपालिका वडा नम्बर 10 मा आधारभूत स्वास्थ्य केन्द्रको शिलान्यास गरिएको छ। नगर प्रमुख हिरा बहादुर खत्री र उपप्रमुख विद्या लक्ष्मी गुरुङले संयुक्त रूपमा शिलान्यास गर्नुभएको हो। सहसर्मा बोल्दै देवदा नगर प्रमुख हिरा बहादुर खत्रीले स्थानीयको साथ सहयोग बिना विकास निर्माणका कामले पूर्णता नपाउने बताउनु भएको छ। खत्रीले स्वास्थ्य र शिक्षामा देवदा नगरपालिकाले उल्लेखनीय लगानी गरेको बताउनु भएको थियो। सोही कार्यक्रममा उपप्रमुख विद्या लक्ष्मी गुरुङले देशभर पालिका स्तरमा 396 वटा आधारभूत अस्पताल निर्माण हुन लागेको जानकारी दिनुभएको थियो। देवदह 10 का वडा अध्यक्ष एक बहादुर सुनारको अध्यक्षतामा भएको शिलान्यास कार्यक्रममा उपप्रमुख विद्यालक्ष्मी गुरुङले सही स्वास्थ्य भएमा सक्षम कार्यकुशलता रहने बताउनु भएको थियो। 2078 जेठ 30 गतेसम्म निर्माण सम्पन्न गर्ने जिम्मा नर्थ इन्जिनियरिङ प्रणालीले 34,638 ठेक्का सम्झौता गरी निर्माण गर्न लागेको हो। कार्यक्रममा प्रमुख प्रशासकीय अधिकारी पीताम्बर पाण्डे लगातले स्वास्थ्य केन्द्रको गुणस्तरीय निर्माणको लागि शुभकामना व्यक्त गर्नुभएको थियो। एउटा सचिव विष्णु प्रसाद बस्यालको सञ्चालनमा भएको कार्यक्रममा एउटा सदस्य एम बहादुर थापाले स्वागत गर्नुभएको थियो। बुद्ध समाचारमा पुनः फालो विश्रामको अब ढुक्क हुनुहोस्। धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्नेर राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर पुल बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कंक्रीट ल्याए, घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली तिलोत्तमा 12 मंगलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भ अवस्था। गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस COVID-19 महामारीको बेला नै किन नहोस्। विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ, त्यसैले COVID-19 का लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरू बारे जानकारी राखौं। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अरौरो भई काँप छुट्नु वा मूर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु। यी मध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। COVID-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 सम्पर्क गरौँ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। महान्यायाधिवक्ताको कार्यालय मार्फत उच्च सरकारी वकिल कार्यालय बुटवल रूपन्देहीले बाल सुधार गृह भैरुवालाई पुस्तक हस्तान्तरण गरेको छ। शुक्रबार बाल गृहमा आयोजित एक कार्यक्रमका बीच रूपन्देहीका प्रमुख जिल्ला अधिकारी पीताम्बर घिमिरेले उच्च सरकारी वकिल कार्यालय बुटवलका प्रमुख सह न्यायाधिवक्ता मोहन सागर बस्याल, जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीका प्रमुख न्यायाधिवक्ता डम्बर प्रसाद काफ्रे, रूपन्देही प्रहरी प्रमुख प्रवीण पोखरेल, सशस्त्र प्रहरी प्रमुख तेज पोखरेल र लुम्बिनी प्रेस क्लबका सचिव शङ्कर पाण्डेले बाल सुधार गृह प्रमुख सुभद्रा गौतमलाई पुस्तकहरू हस्तान्तरण गर्नुभयो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि रूपन्देहीका प्रमुख जिल्ला अधिकारी पीताम्बर घिमिरेले बाल गृहमा रहेका बालकहरूलाई पुस्तक अध्ययन गरेर सुधारिने मौका मिलोस् भन्ने अभिप्रायले पुस्तक हस्तान्तरण गरिएको बताउनुभयो। उहाँले बाल सुधार गृहबाट बाहिर निस्केपछि सजिलै पुनर्स्थापित गर्न पनि पुस्तकबाट आर्जन गरिएको ज्ञानले सहयोग पुग्ने बताउनुभयो। उच्च सरकारी वकिल कार्यालय बुटवल रूपन्देहीका प्रमुख सह न्यायाधिवक्ता मोहन सागर बस्यालले सानो कुराले पनि ठूलो नतिजा
ल्याउने बताउनुभयो। उहाँले बालगृहलाई 215 प्रकारका पुस्तक हस्तान्तरण गरिएको जानकारी दिनुभयो। नेपालका संविधान साहित्य कानून विषय कथा उपन्यास सफल व्यक्तिको जीवनी कथा समेटिएको 117,500 मूल्य बराबरको पुस्तक हस्तान्तरण गरिएको उहाँले बताउनुभयो। उच्च सरकारी वकिल कार्यालय बुटवलका कम्प्युटर अपरेटर बुद्धि पराजुलीको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको हो। अपाङ्गताको सवाल सबैको साझा सवाल भएको एक कार्यक्रमका सरकारवालाहरूले बताएका छन्। 29 अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको अवसरमा नेत्रहीन युवा संघ नेपाल रूपन्देहीले बुटवल बालतामनगरमा आयोजना गरेको सहायता सामग्री प्रदान तथा अन्तर्क्रिया कार्यक्रममा सहभागीले अपाङ्गताको विषय अपाङ्गता भएका व्यक्तिहरूको मात्रै सवाल नभएको भन्दै यो सबैको साझा सरकारको विषय हुनुपर्नेमा जोड दिएका हुन्। बुटवल उपमहानगरपालिका नम्बर 12 अध्यक्ष दुर्गाप्रसाद सुवेदीको अध्यक्षतामा भएको कार्यक्रममा बोल्दै प्रमुख अतिथि लुम्बिनी प्रदेश सामाजिक विकास मन्त्रालय सामाजिक विकास महाशाखा प्रमुख शारदा बस्यालले अपाङ्गताको सवाल अन्तर सम्बन्धित सवाल भएको भन्दै अपाङ्गताको सवाल अन्तर सम्बन्धित सवाल भएको अपाङ्ग मैत्री वातावरणले सबैलाई सहजता ल्याउने धारणा राख्नुभयो। राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल पूर्व केन्द्रीय वरिष्ठ उपाध्यक्ष देवी बहादुर पोखरेलले अपाङ्गताको विषयलाई हेला दयाको दृष्टिकोणबाट मात्र हेर्ने परिपाटी भएको भन्दै यो विषय जहिलेसम्म सबैको साझा विषय बन्दैन तबसम्म पछाडि परिरहने बताउनुभयो। कार्यक्रममा राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल लुम्बिनी प्रदेश सचिव हुमनाथ अधिकारीले कोभिडको कारण अपाङ्गता समुदाय बढी प्रभावित भएको भन्दै यसमा समयमै नै विशेष ख्याल गर्नुपर्ने बताउनुभयो। यस्तो नेत्रहीन संघ लुम्बिनी प्रदेश अध्यक्ष बालकृष्ण मरासनीले प्रदेशमा अपाङ्गता पुनर्स्थापनाको काम हुनुपर्ने भन्दै 109 पालिकाले नै अपाङ्गताको विषयलाई गम्भीरताको रूपमा हेर्नुपर्नेमा जोड दिनुभयो। बुटवल उपमहानगरपालिका नेत्रहीन संघ लुम्बिनी प्रदेश र नेत्रहीन संघ रूपन्देहीको सहयोगमा भएको कार्यक्रममा विभिन्न अक्षय कोषबाट विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गरिएको थियो भने विशेष शिक्षा लिँदै आएका दृष्टिबिन भएका विद्यार्थीहरूलाई सहजताको लागि सेतो छडी समेत वितरण गरिएको थियो। नेत्रहीन युवा संघ नेपालका उपाध्यक्ष जीवन पोखरेलको स्वागत र जिल्ला अध्यक्ष टिकाराम पौडेलको सञ्चालनमा भएको कार्यक्रममा नेत्रहीन संघ रूपन्देहीका अध्यक्ष कृष्ण बहादुर जीसी वीरेन्द्र मावि छपियाका श्रोत शिक्षक लोकनाथ सापकोटा पत्रकार कृष्ण खनाल घाटले आफ्नो धारणा राख्नु भएको थियो। उत्तरगाछीको छत्रदेव गाउँपालिका वडा नम्बर 2 बलकोट झिरबास गाउँमा रहेको एक घरमा रहेका 3 घरमै पुगेर अपाङ्गता परिचय पत्र प्रदान गरिएको छ। एकै घरका मानसिक रोगी तथा शारीरिक अपाङ्गता भएका 60 आमा धनकला भुषाल, मानसिक रोगी तथा शारीरिक अपाङ्गता भएका 32 छोरा रामलाल भुषाल, मानसिक रोगी तथा शारीरिक अपाङ्गता भएका 29 छोरा नारायण भुषाललाई छत्रदेव गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष सहितको गाउँपालिकाको टोली घरमै पुगेर परिचय पत्र प्रदान गरिएको हो। छत्रदेव गाउँपालिका वडा नम्बर 2 चिरबासका एकै परिवारका 3 आमा छोरा मानसिक तथा शारीरिक अपाङ्गता छन्। अपाङ्ग परिचय पत्र बनाउन गाउँपालिकामा आउन अपाङ्गहरूलाई समस्या हुने भएपछि घरमै पुगेर क वर्गको अपाङ्ग परिचय पत्र प्रदान गरेको गाउँपालिका अध्यक्ष लेखनाथ पोखरेलले बताउनु भएको छ। एक दम्पतिमाथि लुटफाट गरेको अभियोगमा प्रहरीले एक युवकलाई पक्राउ गरेको छ। जङ्गलमा हिँडिरहेको दम्पतिलाई खुकुरी देखाएर गरगहना तथा नगद लुटपाट गरेको अभियोगमा प्रहरीले घुराई उपमहानगरपालिका वडा नम्बर 13 ज्यामिरे निवासी 28 दिलबहादुर घरती पक्राउ गरेको हो। लुटपाटको घटनामा संलग्न सोही ठाउँका गोली चौधरी फरार रहेको जिल्ला प्रहरी प्रवक्ता डिएसपी सुमित खड्काले जानकारी दिनुभयो। मङ्सिर 10 बेलुका जङ्गलमा हिँडिरहेका घोराई 3 38 विनोद कुमार चौधरी र उनकी पत्नी मेनुका चौधरीलाई घरती र चौधरी दोईले खुकुरी देखाउँदै ज्यान मार्ने धम्की दिएर गरगहना तथा नगद लुटपाट गरेको प्रहरीले जनाएको छ। चौधरी दम्पतिको साथबाट लुटेराहरूले 2 सुनको सिक्री, 4 मोबाइल र 10,000 नगद लुटपाट गरी फरार भएका थिए। पक्राउ परेका घरती विरुद्ध डाका चोरी शीर्षक अन्तर्गत मुद्दा चलाएर प्रहरीले अनुसन्धान थालेको छ। फरार चौधरीको खोजी भइरहेको प्रहरीले बताएको छ। घटना मङ्सिर 10 भए पनि प्रहरीले 9 मात्रै सार्वजनिक गरेको हो। पक्राउ परेका घरती लागौसत मुद्दामा 3 जेल बसेर 15 अगाडि मात्रै छुटेको प्रहरीले जनाएको छ।
राष्ट्रिय एचआईभी समाज संग्रह नमूना एकीकृत विकास परिषदको आयोजना तथा सेभ द चिल्ड्रेनको सहयोगमा स्थानीय तहसँग एचआईभी संक्रमितको मानवाधिकार विषयको अभिमुखीकरण कार्यक्रम शुक्रबार भैरवामा सम्पन्न भएको छ। कार्यक्रमको उद्घाटन गर्दै सिद्धार्थनगर नगरपालिका प्रमुख हरिप्रसाद अधिकारीले स्वास्थ्य क्षेत्रमा दिन प्रतिदिन धेरै समस्या देखिँदै गएको बताउनुभयो। उहाँले स्वास्थ्य क्षेत्रमा ठूलो लगानी लागेकाले यसप्रति सबै पक्ष संवेदनशील हुनुपर्नेमा जोड दिनुभयो। रोगहरूको बारेमा भने जस्तो यो कहाँनिर के भएको छ भन्ने कुरा जानकारी हुँदैछ। अब यसको डाटा नगरपालिका राखौँ भने पनि नगरपालिकामा डाटा राख्नु अलिक गाह्रो छ र भन्न पनि गाह्रो र सोध्न पनि गाह्रो। अब यो अलिक गाह्रो भएको हुनाले यो काममा चाहिँ झट्टै हात हालिहाल्न सक्ने स्थिति पनि नहुँदो रहेछ जस्तो लाग्नु लाग्यो। किन भन्दा वडामा हामी रेकर्ड राखौँ भने पनि अलिक गाह्रै छ। त्यो कारणले अब यो नमुना एकीकृतले चाहिँ यो सबै डाटाहरू सक्नु हुँदैन। त्यो कारणले गर्दाखेरि अब यसलाई अब आजको चाहिँ जस्तो कार्यक्रममा नयाँभन्दा नयाँ तरिकाले चाँडो छिटो पत्ता लाग्ने त्यो हिसाबका चाहिँ इक्विपमेन्टहरू वास्तवमा आएका छन् भन्ने कुरा चाहिँ यहाँ चाहिँ जानकारी भएको छ। र जहाँसम्म अब स्वास्थ्य क्षेत्रमा दिन प्रतिदिन धेरै समस्याहरू वास्तवमा देखिएको छ र लगानी पनि ठुलो स्वास्थ्य क्षेत्रमा लागिरहेछ। त्यो कारणले गर्दा आजले यो वास्तवमा यसका बारेमा हामी नमुना एकीकृत विकास परिषदका अध्यक्ष ज्ञान पौडेलले एचआईभी संक्रमित पहिचान हुनसाथ तत्कालै एआरटी सेवा दिएर अरूमा सार्नबाट बचाउन सकिने बताउनुभयो। कार्यक्रममा राष्ट्रिय एचआईभी एड्स महासङ्घ लुम्बिनी प्रदेशका सुपरभाइजर अर्जुन गेवाली र नमुना एकीकृत विकास परिषद परियोजना व्यवस्थापक सुमितराज भण्डारीले एचआईभी एड्स सम्बन्धित योजना तथा रणनीति लगायत विषयमा प्रस्तुतिकरण गर्नुभएको थियो। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। रोजगार गुमाएका र नयाँ उद्यमी बन्न चाहनेलाई लक्षित गर्दै लुम्बिनी प्रदेश सरकारद्वारा ब्याज अनुदानमा ऋण प्रवाहको तयारी। उद्योग मन्त्रालय र नेपाल ब्याङ्क लिमिटेड बीच सम्झौतामा हस्ताक्षर। दाङका सिडिओ र एसपी आफै सडकमा खटेर सवारी चेक जाँच गर्दै लाखौंका गाडी चढ्ने तर मास्क नलगाउनेलाई कारवाही 100 रुपियाँ जरिवाना। र रूपन्देहीको देवदह 10 मा आधारभूत स्वास्थ्य केन्द्रको शिलान्यास। हवस् त बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते। बुद्ध समाचारका साथ किनाउ इन्टरनेशनल हस्पिटल प्राली लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली।